Last day to Dunga is there. Way, man, could he say? I didn't know. Okay, neither one does it really higher, Bato. So, alright, guys. आज चाहिँ मोटर मेनिकको हातमा 390 परेको छ ड्युक 390 यसको मोड्सहरु पनि खत्रै हुन्छ है तर मलाई यसको मोडहरु के छ केही थाहा छैन यार 2017 मोडलको ड्युक 390 अहिले चाहिँ हामी यता लासाकुसा हो हाम्रो सौरभ दाइकोमा जाम दाइ एग्जस्ट पनि मोडिफाइड हो दाइ डीबी किलर झिङ भएको यहाँको साउन्ड चाहिँ एकदम बेस खेल्दो रहेछ दाइ यसको मोड हुन्छ नि त्यो के मोड हो स्पोर्ट मोड र अनि अर्को ल आज सुपर मोटो मोडमा चल्ने भयो बाइक ल अहिले चाहिँ हामी यहाँबाट हिँडेको अवस्था बागलुङबाट अनि आज चाहिँ मेरो हातमा ड्युक 390 परेको छ 2017 मोडलको हाम्रो सौरभ दाईको यो बाइक चाहिँ मैले पहिलेबाट देखिरहेको हुन्थेँ क्या लाइक यो बाइक चाहिँ धौलागिरीमै फर्स्ट ड्युक 390 थियो यो बाइकले गर्दाखेरि चाहिँ मैले त्यस दाईलाई चिनेको थिएँ कि त्यति बेला आज चाहिँ म यता बागलुङ आएको थिएँ अनि ठ्याक्क दाईकोमा छिरेको राइडको सडन प्लान भइहाल्यो अनि अगाडि आरसीमा हुनुहुन्छ हाम्रो दाईहरू हाम्रो सौरभ दाईकै साथीहरू हुनुहुन्छ अघि इन्ट्रोड्युस गराउनु भएको थियो नाम मैले ठ्याक्कै बिर्सिहालेँ सो त्यही हो अनि आज चाहिँ यो बाइक सुपर मोटो मोडमा चलाउने सोचिरहेको छु मैले चाहिँ अनि यो 390 मैले एक डेढ वर्ष अगाडि चलाएको थिएँ कि मैले अहिले जति नलेज छ त्यति बेला चाहिँ यो बाइकको चाहिँ खासै नलेज थिएन त्यति बेला चलाएको तर पावर चाहिँ वाइल्डै फिल भएको थियो है सो बजार एरिया छ अनि बिस्तारै बिस्तारै सरेर जाउँ मैले टक्क मिठो राइड हान्नुपर्छ आज 390 तर पावर चाहिँ एकदमै स्मुथ टाइपको रहेछ है साउन्ड पनि एकदमै त्यो हुन्छ नि डर लाग्दो टाइपको के त्यस्तो लाउड पनि छैन बट एकदमै हुन्छ नि त्यो आँगै जिरिङ पार्ने लाग्छ कि मलाई ड्युक 390 साउन्ड चाहिँ तर केडिएम अति स्मुथ छ यार म्याकुरी पावर पनि एउटा लाग्छ केडिएमको चाहिँ मलाई रमाइलो फिल भइरहेको छ त्यो अहिलेसम्म चाहिँ आमामा पावर फिल द पावर केटा हो पछाडिको मान्छेलाई त हुत्ताउँदै रहेछ त ए बा सुपर मोटो मोड त चलाउन नसक्दै रहेछ क्या हो फालेको होइन त डेन्जर है औडा फालेको है तपाईँलाई त हो चेकिङ रहेछ अहिले त हेर्नु त मेरो बाइक लिएर आएको है छोड्दै छोड्दैन तिनीहरूले त भो माया गुरी एउटा डर लाग्यो यार मलाई त पछाडिको मान्छे हुतेको देखेरै डर लाग्यो यार है एउटा हुताउँदो रहेछ रोसो 3 हाल्नु भएको होइन तर पावरै बढी लाग्यो यार मलाई त्यसै त झन् 390 पावर बढी हुने झन् म्या सुपर मोटो मोड हालेको झन् अब डर लाग्यो मलाई कति जाँदो रहेछ दाइ ट्राई हानौँ समात्नु है ल केटा हो झ्याप्प बाइक कुदाउन सुरु गरेको माइकले धोका दिइहाल्यो होइन बट म चाहिँ एकदमै पावर फिल गरिरहेको थिएँ होइन लाइक बाइकको पावर चाहिँ अति बवाल थियो होइन लाइक इनिसियल वाज भेरी रकेट होइन इनिसियल चाहिँ अति बवालै लाग्यो मलाई चाहिँ अनि बाइकको पावर अनुसार चाहिँ ब्रेकिङ पनि अति बवालै लागिरहेको थियो बाइक चाहिँ 90-100 कुदिरहेको थियो होइन यति चाँडो 90-100 गइरहेको थियो कि लाइक मेरो माइन्डले क्यालकुलेट पनि गर्न सकिरहेको थिएन कि लाइक यति चाँडो 90-100 जान्छ भनेर आफैलाई पनि पावर भएको बाइक चलाउन मनपर्ने भएर मलाई चाहिँ जियोस यो बाइक चाहिँ ओभरअल अति बवालै लागेको थियो सो मैले यस्तै कुराहरू चाहिँ धेरै कुराहरू एक्सप्लेन गरिरहेको थिएँ बाइकको बारेमा बट माइकले चाहिँ धोका दियो है सो त्यही भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु एन्ड मेरो चाहिँ नेक्स्ट भिडियो पनि यसरी नै माइक बिग्रेको कारणले गर्दाखेरि मैले यो भिडियो र त्यो भिडियो चाहिँ मैले दुइटैलाई एकै ठाउँमा कोल्याप गरेको छु जस्ट इन्जोय द भिडियो गाइस त्यही नै हो
बराबर पानीले हाने हो क्या र कर्नरिङमा पनि कस्तो मा मिठो गीत तान्ने के बाइकले आरसी त छोइदै रहेछ म यहाँ तल छोइदै रहेछ होइन आरसी त सुधै हो केटा हो यो 390 चाहिँ सेलमा पनि छ होइन यदि तपाईँहरूलाई 390मा इन्ट्रेस्ट छ भनेपछि चाहिँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ हाम्रो दाइलाई प्राइसमा पनि जे होस् नेगोसिएसन हुन्छ है त्यही हो लगेटा हो यहाँ चाहिँ हाम्रो डोजरले बाइक खनिरहेको रिटेक लगेटा हो यहाँ चाहिँ हाम्रो डोजरले बाटो खनिरहेको अवस्था होइन अनि बाटो चाहिँ मायाकुरी यत्रो सानो सानो रहेछ क्या त्यही माथि यत्रो ठुल्ठुलो ढुङ्गा रहेछ यहाँ यहाँ ल सानो तर जान्छ है जान त तर यत्रो ठुल्ठुलो ढुङ्गा आएको यहाँ लगेटा हो बाटो चाहिँ यस्तो छ बाइक यताबाट तार्ने भनेको तर औडा रहेछ त है बाटो त यो ठुलो ढुङ्गा फाल्दो तलतिर हुर्ै माया चिस बाटो चाहिँ बनाउँदै रहेछ अनि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ लेट्स ट्राई नभए यत्रो बढी नै घुम्नुपर्छ क्या बिस्तारै बिस्तारै भए पनि जानुपर्छ त्यही नै हो पिस बाटो चाहिँ सानो छ हेर्नु फेरि जान्छ तर ढुक्कै हिजोभन्दा त ठुलै छ यार बाटो केटा हो यहाँबाट चाहिँ बाइक निस्क्यो अब अन्त चाहिँ बाइक केही पनि नहोस् त्यही नै भन्न चाहन्छु अन्त चाहिँ बाटो नबिग्रियोस् त्यहाँदेखि बाटो भए पनि जान त भइन्छ ल भगवान रक्षा गर्नुहोस् बाटो त हाउडै रहेछ त केटा हो ए तेरे ढुक्क होइन केटा हो ओहे लास्टै ठुलो ढुङ्गा रहेछ त यार ओए माया कुरी
I didn't know Bugira air. I didn't know Bugira. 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 I didn't know La ha dai. La dai, danne va dai. La dai. Ettere. तो ढूंगा देगा ठाड़ो ठाड़ो हेली बार से और क्या बन गया सो गैस त्यां थिंग तो डेंजर है गुल्ली का अवस्था है अनि त्यां जो एकदम छोटू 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 ढूंगा थियो प्लस मेरे त्यां चासिस छोई देगा अनि चासिस छोई दे पछाडी दुईटै पांग्रा हावा में भयो हैन अनि मेरो भुइँमा खुट्टा टिक्न खोजेको टिक्ने ठाउँै नरहेछ के अनि त्यो बाइक गुल्टियो है बाइकमा चाहिँ त्यस्तो खासै के पनि भएको छैन बाइक अब डट बाइक हो गुल्टेपछि पनि खासै त्यस्तो के पनि हुँदैन यो चाहिँ हल्का बाङ्गेछ मेरो सधैँ अब वर्कसपमा गएर सिधा गर्नुपर्छ अनि पेट्रोल चुइरा क्या अब माथिबाट कहाँबाट चुइयो है पेट्रोल त डेन्जरै चुइरा रहेछ भने आ सधैँ यो केटा हो All right, guys. मेरे चे माइक में आरी किसी प्रॉब्लम आको कारण ले गया था मेरे चाहे माइक का टुकड़ा जोड़ी को था ही ना है ना सो ये तीखे में एडजस्ट कर दिनो होला बनना था आंसू अब एक चीज़ मार गया रहा बाजार मार गया वड़ा माइक से ही किन्स आज सोनी बार पंच सब साइड पोस्टल खुला रही था वने ये वड़ा नॉर्मल माइक से किन्स कर रहा है ना सो तो यो ये बंदे एक विजय तो बैर को लागी